Manuna agi, huwag ko bidar ko. Tawag ko bidar to kobi kobita iyo agi. Mero kotha kobita. Kotha kobita, ajo ajo. Tawag ko program ko sa sambandhi tuno unja kyo. Mero khas gar sa magarjo ko. Magarjo mo. Aile sa mirik basi ko 20 barsa. 20 barsa ba ay? Or pesa liki unu unja tawag. Mo aile bepar ko. Bepar ko business gar nu unja. Sikta kun unjo? Ay na. Mo pahile dikhi na business mo. Business gar nu unjo agi. Ra bado khushi lagi agi. Tawag chonga bet unda kari. Ra. Kunai tawai lai ai mubai biji unun zala tawai ogi, dali bat maru borne tiara moze bisas gara pai labai shaki kunia puran dali basa kuti mura amre moni soru, auni suni raja azur azur ek dome atari ari ai, ko ogi tawai sama teke biat ba, rai gome kusi lagi ogi, mero azur azur nomas kara ino mas kara azur asti, ami kalo tawai lagi dukin ma bed bako azur, dukin ma bed bako ai, ai liki bati tungu desa tawai ko yusale sen sanga, azur udesa tawai lo sanga udesa ai, tawai lo samji nansin ho. Mau yo auditor mah, amra moni sorugo korang suara, mana tekin? Azar orang, Kajikram niyani raya jun ni. Game zone,
Ini adalah Ram Rasa Murali Ga.
लाई हामी सबै सबैको मनोरञ्जन हेतु हामी समक्ष नेपालबाट अति नै आदरणीय सम्माननीय श्री गोप्तेकाजी हामी समक्ष आइसक्नु भएको छ आज हामी हर्ष र उल्लासको साथमा ती मीठा मीठा गीतहरू पनि हाम्रा अति नै आदरणीय सम्माननीय श्री सुरेश कुमार राईज्यूको मुखारवृन्दबाट हामी केही क्षणमा पाउने छौ हामी अति नै खुसी छौ अनि हामी समक्ष हामी गोर्खा जाति संस्कृति र संस्कारले धनी जाति भन्छु म जहिले पनि यस्ता कलाकार नृत्याङ्गनालाई पनि हामीले आजको यस परिसरमा ल्याएका छौ अनि हामी समक्ष हाम्रो हालैमा मिरिकबाट मिरिक मंगलसुमबाट नेपालमा गएर आफ्नो छुट्टै पहिचान बनाइसकेका प्रिय कलाकार भाई मनीष राई पनि हामी समक्ष आइसक्नु भएको छ यस्ता रंगारंग कार्यक्रममा हजुरहरू टाढा टाढाबाट आजको यस पावन अवसरलाई हामी सबै सबै भएर रमाउन मजा गर्नको निमित्त पानु भएको छ सबै महानुभावहरूलाई एकचोटि न्यानो न्यानो स्वागत टक्राउँदै म अम्बिका थापा अबको पालोमा अघिल्लो कार्यक्रमलाई अघि लैजाँदछु हजुरलाई हामीले हामी कलाकारले Dari Ling lah ya, oke. Oke, manis.
चाहिँ हाम्रो एकदमै के भन्नु प्राउड भन्नु गर्वको कुरा हो उहाँ एउटा हाम्रो पोखरेबुङको एउटा प्रतिभा हो उहाँ के र आज मेरो कन तपाईँले आफ्नो एक्टरहरू मैले जम्मै रेकर्ड गरेको छु मेरो युट्युब च्यानलमा हो कि बडो राम्रो एक्ट गर्नुभयो र तपाईँलाई कस्तो फिल भयो अब त्यो एउटा नेपालको एउटा इन्ट्रेस्ट मतलब भनौँ न अब एउटा राष्ट्रिय है च्यानलको एउटा प्रसारण हो त्यो त्यसमा कस्तो लाग्यो तपाईँलाई अहिले कस्तो फिल भइरहेको छ छोटोमा भन्नुपर्दा तपाईँ हुन्छ पर्दामा खेलिराख्नु भएको छ तपाईँलाई त्यो है त्यो त तपाईँलाई आइडिया छँदैछ र पनि मेरो वास्तवमा एउटा टिमसँग जो चाहिँ आज 800-900 एपिसोड भइसकेको छ त्यसमा चाहिँ कस्तो लागिरहेको छ अलिकति नमस्ते सम्पूर्ण दार्जिलिङको सिक्किमको कालिम्पोङ सिलगढी जति पनि हाम्रो देश विदेशमा छरेर बस्नुभएको छ हाम्रो दर्शकवृन्दहरू उहाँहरूको माया र सपोर्टले गर्दाखेरि नै आज म महान महान कलाकारहरूसँग चाहिँ मैले आज काम गर्ने मौका पाएको छु यसमा सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट पनि अझै तपाईँलाई बधाई है शुभकामना अझै होइन उत्तरोत्तर प्रगतिको कामना गर्छु आज तपाईँलाई चाहिँ एकदमै ठुलो एउटा कलाकारको रूपमा चाहिँ हामीले मुख्यमा स्वागत गर्न पाउँ थापा हुनुहुन्छ नि म्याम अघि तपाईँलाई भेटेर खुसी लाग्यो तपाईँलाई मैले चिनेको अनि खोजेको पनि म अस्तिदेखि नै किन भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ र म पनि त्यसमा थिएँ तपाईँ पोखरेबुङमा आएर एकपल्ट एउटा फिल्मको सिलसिलामा आउनुभएको थियो अघि सुन्दरा गेस्ट हाउसमा बस्नुभएको थियो म त्यहाँको एउटा स्टाफको नाताले अनि त्यो एक्टमा एउटा सानो एक्ट है रोलहरू भएको थियो र त्यो पिक्चर पनि भएन है अब कस्तो दुर्भाग्यवश भनौँ अघि भएन कस्तो हुनुहुन्छ तपाईँ एकदम खुसी हुनुहुन्छ है र मेरो युट्युब च्यानलमा तपाईँलाई है स्वागत छ सर्वप्रथम त र आज तपाईँको जुन चाहिँ एनाउन्समेन्टहरू अघि एनाउन्समेन्टमा त तपाईँको म प्रायः नै हेर्छु मिरिक मात्र के दार्जिलिङभरि नै अघि तपाईँको चर्चा छ अहिले है त राम्रो बोल्नुहुन्छ तपाईँ र तपाईँलाई भेट्दाखेरि खुसी लाग्यो अघि तपाईँलाई चाहिँ मैले अघिदेखि नै खोजिराखेको थिएँ नजर दौडाइराखेको थिएँ अघि र हुन्छ धन्यवाद है केही भन्नु छ कि मेरो च्यानलमा तपाईँको अघि आज हाम्रो गोर्खा नेपाली जातिको एकदमै भव्य मतलब नयाँ साल भएकोले सबै सबै देश विदेशमा रहनुभएका सबै सबैलाई नै म नयाँ सालको शुभकामना शुभकामना हजुरलाई पनि समय दिनुभएको लागि नै धन्यवाद हजुर हजुर हुन्छ अलिकति समय अलिकति कम्ती भएकोले मेरो गाडी आएकोले गर्दा अब निक्लिनु पर्दैछ विशेष सबै कुरो नै है रेकर्ड चाहिँ भयो तपाईँहरूको है एकदमै राम्रो आयोजन एकदमै खुसी भएँ म पनि है पोखरेबुङबाट आएर हुन्छ थ्याङ्क यू हगि सर यहाँलाई पनि सरको परिचय गर्नुपर्दा चाहिँ कसो गर्नु सर हजुर दार्जिलिङ निवासी हुनुहुन्छ है हजुर हजुर अनि काठमाडौँमा गएर यहाँले धेरै यहाँका कलाकारलाई एउटा छारी दिनुभएको छ हजुर शुभ नाम चाहिँ मित्र लामा आदरणीय मित्र लामा सर है नमस्कार सर तपाईँलाई यहाँले चाहिँ अब आगामी केही दिनमा नै हाम्रो आदरणीय सम्माननीय हाम्रा विभूति हामी गोर्खा जातिको एकदमै विभूति गोपाल युञ्जनज्यूको चाहिँ यहाँले स्ट्याचु अनावरण गर्ने जमर्को बसिराख्नु भएको हाम्रो यही सायदै परिसर यही हुन्छ मेरो पहिलो चाहिँ माथि तपाईँको भानुभवनमा रङ्ग गोर्खा रङ्गमञ्च भानुभवनमा 2021 चाहिँ उद्घाटन गऱ्यो हामीले हजुर त्यहाँ फोटो सुन्दर सुन्दर बनिएको छ मैले फोटो खिचेको छु त्यहाँ अनि अब दोस्रो तपाईँले नै त्यसलाई निर्माण गर्नुभएको हो कि दोस्रो चाहिँ नि मेरो चाहिँ इच्छा चाहिँ यो मिरिकको यो जुन चाहिँ अडिटोरियम छ यो तपाईँको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको सेक्रेटेरिएट अफिस र अडिटोरियमको प्राङ्गणमा चाहिँ उहाँको स्ट्याचु राख्नु पायो भने
नेपाली गीत संगीत संसार भरि छरिएर बसेका संगीतिक मान्छेहरुको लागि है व्यक्तित्वहरुको लागि चाहिँ मिरिक चाहिँ मेरो लागि र सम्पूर्ण गीत संगीत क्षेत्रको मान्छेको लागि चाहिँ एउटा तीर्थस्थल म किन तीर्थस्थल भन्छु भने यसलाई यहाँ गोपाल लिन्दन जस्तो मूल्यवान व्यक्तिको जन्म भएको जन्मस्थल हो त्यसैले गर्दाखेरि चाहिँ मेरो चाहिँ पहिलो मूर्ति चाहिँ मैले दार्जिलिङमा बनाए दोस्रो चाहिँ मिरिकमा आउँछ भन्ने चाहन्छु तेस्रो सिक्किममा कोसिस गर्दैछौँ र चौथो चाहिँ काठमाडौँमा हुन्छ के गोपाल इन्जनको मात्रै तपाईँले यो निर्माण गर्नुहुन्छ अथवा सङ्गीत है विभूतिहरू मेरो इच्छा चाहिँ अन्य पनि है छन् किन तपाईँको मेरो इच्छा छैन गोपाल इन्जनको एउटा स्ट्याचु बनाएर मात्रै पुग्दैन उहाँ यति व्यापक हुनुहुन्छ त्यसले गर्दाखेरि उहाँको चार दिशामा चारवटा भइसकेपछि चाहिँ त्यहाँबाट अन्य स्रष्टाहरूको पनि मैले गरिरहेको छु अन्य स्रष्टाहरू धेरैजनाको गर्न बाँकी नै छ यहाँ दार्जिलिङमा एकदमै हजुर स्वागत योग्य है तपाईँको एकदमै ठुलो विचार हो कि विचार राखेर तपाईँले सङ्गीतको यसरी टेवा हालिदिनु हुँदै त तपाईँको अझै शुभकामना छ हगि उत्तर उत्तर तपाईँको प्राय सुस्वास्थ्य तपाईँको पनि कामना राख्छु मेरो युट्युबबाट धन्यवाद सर म्याम धन्यवाद हजुर र अहिले चाहिँ म अब निक्लिँदैछु अलिकति गाडीले गर्दाखेरि र तपाईँहरूलाई के कस्तो लाग्यो हगि आजको यो भिडियो र तपाईँहरूले हेरिदिनु भयो यति बेलासम्म र तपाईँहरू धन्यवाद दिन चाहन्छु यो मिरिकको अडिटोरियमबाट यो भव्य कार्यक्रम थियो र आज यो कार्यक्रममा म पनि सरिक हुने मौका पाएँ मैले र बडो राम्रो लाग्यो साह्रो सुन्दर आयोजन र तपाईँहरूबाट चाहिँ अब म सायद इन्ड गर्छु होला यो भिडियोलाई